प्रिय आफ्नाहरू त आएनन् प्रिय आफ्नाहरू त आएनन् अचेल आँसु समेत आउँदैन रुँदा पनि पहिला पहिला मेरो बाबुलाई के मेरो पराउलाई के मेरो प्रियालाई के भयो आफ्नाहरू त आएनन् प्रिय आफ्नाहरू त आएनन् अचेल आँसु समेत आउँदैन रुँदा पनि अझै उनी रित्तो झलुङ्गो हल्लाउँछन् बेला बेला अझै उनी रित्तो झलुङ्गो हल्लाउँछन् बेला बेला मातृत्व मर्दो रहेनछ पागल हुँदा अझै उनी रित्तो झलुङ्गो हल्लाउँछन् बेला बेला मातृत्व मर्दो रहेनछ पागल हुँदा पनि धोकाले यसरी मन पोलेको रहेछ मेरो धोकाले यसरी मन पोलेको रहेछ मेरो खुट्टाले थाहा पाएन आगो छुँदाले धोकाले यसरी मन पोलेको रहेछ मेरो खुट्टाले थाहा पाएन आगो छुँदा पनि आत्मसमर्पण गरेर बाँचेको मान्छे होला आत्मसमर्पण गरेर बाँचेको मान्छे होला हात उठाएको छ चितामा जलाउँदा धेरै राम्रो असार भएन भने चाहिँ कति खोलाहरू हुन्छ कि खोलाले धरि पानी भन्न पाउँदैन क्या यो त जिन्दगी हो नि त हामी आगे खोलामा हेरौँ न पानी थिएन यदि असार आइदिएन त्यसो जिन्दगीमा भने खोलाले समेत पानी भन्न पाउँदैन मान्छे त के भयो अगेनाको आगो जस्तो हुन्न चिताको आगो अगेनाको आगो जस्तो हुन्न चिताको आगो चिताको आगो त निभे पनि जलाउनु पर्छ अगेनाको आगो जस्तो हुन्न चिताको आगो चिताको आगो त निभे पनि जलाउनु पर्छ जलाएर एउटा झुम्का खोसेर समयको कानबाट एउटा झुम्का सुनको झुम्का चाँदीको के खोसिरहेको एउटा झुम्का खोसेर समयको कानबाट म तिमीलाई उपहार दिन आएको छु मुगलानबाट एउटा झुम्का खोसेर समयको कानबाट म तिमीलाई उपहार दिन आएको छु मुगलानबाट हारेर निस्किए म मनखत भयो मलाई हारेर निस्किए म मनखत भयो मलाई निस्किन त जित्नेले पनि निस्किनु पर्छ मैदानमा हारेर निस्किए म मनखत भयो मलाई निस्किन त जित्नेले पनि निस्किनु पर्छ मैदानबाट भन न कसको घरको पिँढीमा पुग्यौ तिमी भन न कसको घरको पिँढीमा पुग्यौ तिमी गुन्द्री झैं निस्केर हिँडेकी थियौ तानबाट भन न कसको घरको पिँढीमा पुग्यौ तिमी गुन्द्री झैं निस्केर हिँडेकी थियौ तानबाट चुडिए गमला कौशी आँगन घरमै चुडिए चुडिए गमला कौशी आँगन घरमै चुडिए मित्र फूलहरू चुडिएका छैनन् चिहानबाट चुडिए त गमला कौशी आँगन र घरबाटै चुडिए चुडिए त गमला कौशी आँगन घरबाटै चुडिए फूलहरू चुडिएका छैनन् चिहानबाट एउटा झुम्का खोसेर समयको कानबाट म तिमीलाई लगाइदिन आउँला मुगलानबाट अर्को त्यो गुरुलाई सोधेको छ गुरु दुःख के हो भनिदिनुहोस् न सारमा फेरि गुरु दुःख के हो भनिदिनुहोस् न सारमा फेरि बाबु किनारको छाल हो फर्किन्छ किनारमा दुःख के हो भनिदिनुहोस् न सारमा फेरि किनारको छाल हो फर्किन्छ किनारमा फेरि सर्र आउँछ अब त गयो भने फेरि दुःख त्यस्तै गुरु के हो गुरु दुःख के हो भनिदिनुहोस् न सारमा फेरि संक्षेपमा भनिदिनुहोस् न सारमा फेरि बाबु किनारको छाल फर्किन्छ किनारमा फेरि
मन जलाएर पहिले झैं माया खोजिरहेकी छौ। ए तिमी पहिला जस्तो माया गर्छौ। मन जलाएर पहिले झैं माया खोजिरहेकी छौ। तिमी दाउरा खोजिरहेकी छौ अंगारमा। दाउरा खोजिरहेकी छौ अंगारमा। अंगारमा दाउरा खोजेर हुन्छ जलाइदिएर। अंगारमा खोजेर दाउरा खोजेर हुन्छ। मन जलाएर उस्तै माया खोजेर हुन्छ। गुरु के हो, गुरु दुःख के हो भनिदिनुस् न सारमा फेरि। बाबु किनारको छाल हो फर्किन्छ किनारमा फेरि। मन जलाएर पहिले झैं माया खोजिरहेकी छौ। मन जलाएर पहिले झैं माया खोजिरहेकी छौ। तिमी दाउरा खोजिरहेकी छौ अंगारमा फेरि। जो अब सम्भव छैन। आँखा अझै चिसो छ जै साहब, आँखा अझै चिसो छ मतलब जिन्दगी अझै धेरै छ। आँखा चिसो छ भने आँखा अझै चिसो छ मतलब अझै जिन्दगी छ। लुगा पनि चिसो हुनुपर्छ बस्नलाई तारमा। जुन लुगा चिसो हुँदैन त्यसले तारमा बस्न पाउँदैन। जसको आँखा चिसो छैन अथवा दुःख छैन त्यो संसारबाट मुक्त भयो। आँखा अझै चिसो छ मतलब अझै जिन्दगी छ। लुगा पनि चिसो हुनुपर्छ बस्नलाई तारमा फेरि। कसैलाई खोजे खोजे जस्तो गरेर रुन्छ टुहुरो बच्चो। कसैलाई खोजे खोजे जस्तो गरेर रुन्छ टुहुरो बच्चा। श्रीमान श्रीमतीको तस्बिर टाँस्छ अनुहारमा। श्रीमान श्रीमतीको तस्बिर टाँस्छ अनुहारमा फेरि। कसैलाई खोजे खोजे जस्तो गरेर रुन्छ टुहुरो बच्चा। श्रीमान श्रीमतीको तस्बिर टाँस्छ अनुहारमा फेरि। बाबु मरेको मानिसको नाडीमा पनि घडी चल्छ। बाबु मरेको मानिसको नाडीमा पनि घडी चल्छ। कोही नहुँदा के फरक पर्छ र संसारमा। कोही नहुँदा कसलाई के फरक पर्छ र संसारमा फेरि। मृत मानिसको नाडीमा पनि घडी चल्छ। कोही नहुँदा कसलाई फरक पर्छ र संसारमा फेरि। गुरु दुःख के हो बताइदिनुहोस् न सारमा फेरि। बाबु किनारको छाल हो फर्किन्छ किनारमा। अरे बाबा के शेरहरू छ ल डाक्टर साहब सुनाउनु।